नमस्कार प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इसुमा यहाँहरूलाई स्वागत छ म जनकराज पण्डित दर्शकहरू हामीले प्राइम इसुमा विशेष गरी देशको समसामयिक राजनीतिक आर्थिक सामाजिक लगायतका विविध विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ एकजना अतिथि मार्फत यही क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केंड़ केन्द्रीय सदस्य आइसिएलका नेता राजु विक्रम चामलिङ राई यहाँलाई स्वागत छ धन्यवाद यो पछिल्लो समय जब यहाँहरूको गठबन्धनको सरकार बन्यो पाँच दलीय गठबन्धन काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभएको छ चार हप्ता पुग्नै लाग्यो करिब एक महिना अहिलेसम्म पनि मन्त्रीमण्डल विस्तार गर्न सकिरहेको अवस्था छैन होइन एकातिर जसरी केपिओल तत्कालीन भन्न पूर्व प्रधानमन्त्री केपिओललाई हटाउनका लागि जुन खालको हतारो उहाँहरूले गर्नुभएको थियो त्यो हतारो देख्दा लाग्थ्यो साँच्चै उहाँहरूले छिटै केही न केही समृद्धिका कुराहरू या केही नयाँ कामहरू गरेर जनतालाई देखाउनु हुनेछ भन्ने त्यो त केही पनि देखेन नि त आखिर किन यसमा पहिलो कुरा त यो जुन परिस्थितिले एक खालको संस्था नेपालमा नयाँ संविधानको एक खालको चाहिँ आइसकिसकेपछि यसलाई कार्यान्वयनको निम्ति जुन तहमा नेकपाको एउटा स्पिरिट थियो त्यो तहमा सम्माननीय केपी ओलीज्यूले काम गर्न नसकिसकेपछि एउटा सत्तालाई चाहिँ परिवर्तन गर्ने परिस्थिति आयो तत्पश्चात विभिन्न राजनीतिक दलहरू मिलेर रा। अहिले यो संस्था बचाउनको लागि जुन कार्य भयो त्यो स्थितिमा सम्माननीय माधव नेपाल कमरेडको विशेष भूमिका रहेको छ र जुन हिसाबमा एउटा संस्था बचाउनको लागि सङ्गठनको एउटा स्पिरिट रह्यो त्यो स्पिरिटलाई चाहिँ अझ दीर्घकालीन रूपमा स्थापित गर्नको लागि चाहिँ सहकार्य रूपमा जानको लागि केही चाहिँ आन्तरिक कुराहरू पनि मिलाउनु पर्ने भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति सरकार ढिलाइ भइरहेको छ होइन तर त्यो भनिरहँदा केही जसै भन्न एक महिना सरकार सञ्चालन भइरहँदा उहाँहरूले गर्नुभएका क्रियाकलाप र गतिविधि हेर्ने हो भने ती लगभग केपी ओलीले गरे जस्तै देखिन्छन् म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु स्वास्थ्य राज्य मन्त्री नियुक्त गर्नुभयो त्यही विवाद भयो स्वास्थ्य राज्य मन्त्रीले एउटा निर्णय लिनुभयो त्यही निर्णय प्रधानमन्त्रीले उल्टाइदिनु भयो एकातिर अर्खातिर नेपाल विद्युत प्राधिकरणमा जितेन्द्रदेव सा जितेन्द्रदेव साक्यलाई भनौँ न तत्काल छोड्नुहोस् भन्ने खालका कुराहरू गर्नुभयो एउटा ऐन नियम र पद्धतिलाई पनि अवलम्बन गरेन भनेर चाहिँ पूर्व सरकारका विरुद्ध आन्दोलन गर्ने त्यही पाँच गठबन्धन आफै यसरी ऐन नियम मिचेर काम गर्न मिल्छ पहिलो कुरा त के छ भने जस्तो जुन पहिलाको सरकार र यसमा अलिकति फरक छ जस्तो ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार हुँदा त्यो एकदलीय सरकार थियो त्यो एउटा स्पिरिटमा एक, एक खालको जुन काम गर्नुपर्ने थियो त्यो सकेन तर पछिल्लो समयमा विभिन्न पाँच राजनीतिक दलहरू भएको हुनाले अब कम्तीमा सरकार सञ्चालन गर्न अगाडि एउटा सहमतिमा दस्तावेज तयार गरेर जाने भन्ने हिसाबले चाहिँ जुन हिसाबले एउटा यो भर्खरै हिजो मात्रै चाहिँ कार्यक्रम गर्नको लागि र सरकारले कार्यान्वयन गर्नको लागि मिनिमम सम्झौताहरू के हुनुपर्छ भन्ने खालको चाहिँ यो अहिलेको अवस्थामा तयार भइसकेको अवस्था छ यसकारण कम्तीमा एक दलीय मात्रै सरकार थियो भने त्यही स्पिडमा कार्यक्रम गर्न सजिलो हुन्थ्यो तर पाँच दल दलबिच सहमति गर्ने र यसलाई दीर्घकालीन रूपमा लानको लागि केही सम्झौताहरू र कार्यक्रमको खाका तयार परेको अवस्थामा चाहिँ यो केही समय लागेको छ बाँकी रह्यो नीतिहरूको कुरामा त्यसमा अलिकति यो सम्झौता जुन कार्यान्वयन गर्नको लागि तयारी गरिएको खाका तयार गर्दा गर्दै अलिकति सम्माननीय शेरबहादुरज्यूले चाहिँ नियुक्तिमा केही अगाडि बढाउनु भएको प्रक्रिया छ त्यसबारेमा पनि चाहिँ यो जुन सरकार सञ्चालन गर्ने यो न्यूनतम साझा कार्यक्रम आएको छ यो यसलाई तयार गरिराख्दाखेरि नै यसको संयोजक जो हुनुहुन्छ यो चाहिँ सरकार समय चाहिँ सञ्चालन गर्ने संयन्त्रको संयोजक पुनबहादुर कमरेड सँगको अलिकति कम छलफलमा नै अगाडि बढाएको अवस्थामा चाहिँ त्यो भयो तर पछिल्लो स्थितिमा के छ भने गएको चाहिँ विद्युत प्राधिकरणको जो कर्मचारी कुलमान घिसिङ हुनुहुन्थ्यो उहाँले छोड्दाखेरि लगभग एघार अर्बको चाहिँ संस्थागत रूपमा संस्थालाई फाइदा भइसकेको अवस्था थियो भने छोडेको एक वर्षमा चाहिँ साढे आठ अर्बभन्दा बढी घाटाको अवस्था छ यसकारण अहिलेको वर्तमान परिस्थिति भनेको चाहिँ जुनसुकै हिसाबले पनि नेपाली समाजलाई यो कोभिड महामारीलाई बचाउँदै र राज्यलाई आर्थिक रूपमा सम्पन्न बनाउने र विकास गर्नको लक्ष्य पनि हो त्यसकारण यदि त्यो खालको कोही सक्षम चाहिँ कर्मचारीहरू अथवा त्यो खालको चाहिँ नियुक्ति हामीले दिन सकियो भने त्यो राज्यको लागि नै फाइदा हुन्छ त्यो हिसाबमा चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यूहरूले चाहिँ त्यो प्लेटफर्म दिनको लागि चाहिँ अगाडि बढे होइन राजी मैले भन्न खोजेको मेरो आशय तपाईँहरूले राजनीति गर्नुहुन्छ ठिक मान प्रतिष्ठा इज्जत सधैँभरि एउटै लेभलमा बस्न त गर्नुहुन्न पक्कै पनि तपाईँहरूलाई नि आशा छ मन्त्री बनाउला या सके प्रधानमन्त्री बनाउला त्यसै गरी नेपाल विद्युत प्राधिकरणमा एउटा सामान्य इन्जिनियरबाट नाम निकालेर तिसौँ चालिसौँ वर्ष मिहिनेत गरेर म पनि भोलि यहाँको कार्यकारी निर्देशक हुँला एमडी हुँला भन्ने आशा र अपेक्षा हुन त स्वाभाविक होला नि होइन एउटा उमेर रिटायर गरिसक्नु भए ठिक छ कुलमानको विरोध गर्न खोजे होइन हामीले तर त्यही अवस्था हो भने त कुलमानले नेपाल वायुसेवा निगम लिदिउ नि त ल उहाँले त्यहाँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो आफ्नो ठाउँमा होला मेरो भनाइ चाहिँ के भन्नाले निय ऐन नियम र विधि र पद्धति मिच्ने अधिकार त कसैलाई छैन नि छ र भने यसमा ठिक भन्नुभयो अब जस्तो को कर्मचारी अथवा व्यक्तिहरू अनुभव ल्याउने भन्ने कुरा खालि राजनीति नियुक्तिले सबै क्षेत्र यसमा विद्युत प्राधिकरण र कुलमानजीको सम्बन्ध <coughs> हेर्दाखेरि के हो भने जो उहाँले चार वर्ष चाहिँ सक्षम रूपमा देखाइसक्नु भएको हुनाले फेरि उहाँलाई चार वर्षको चाहिँ कार्य अविधि दिँदाखेरि यो पूर्ण रूपमा सफल हुन सकिन्छ भन्ने खालको कन्फिडेन्स उहाँमा भएको हुनाले सरकारले त्यो अगाडि बढेको बाँकी रह्यो नेपाल एयरलाइन्समा लैजाँदाखेरि त्यो पनि ठिक हो तर त्यो क्षेत्रभन्दा यो विद्युत प्राधिकरण क्षेत्रमा नै उहाँको सक्षमता बेसी भएको कारणले गर्दाखेरि त्यहाँ ल्याइएको र यो नेपाल वायु सेवा निगममा पनि सम्बन्धित र कुलमान भन्दा अझ त्योमा चाहिँ काबिल मान्छेहरू होला नि त्यहीभित्र पनि हजुर हजुर त्यो त्यो खालको चाहिँ ल्याउने प्रावधान सरकारले गर्छ र अहिले जुन यो भइरहेको संस्थानलाई चाहिँ निजीकरण गरिरहेको अवस्थालाई सरकारले केही रोक्ने काम भएको छ र मलाई आशा लाग्छ के भने सरकारले कुलमान जस्तै क्षमतावान व्यक्ति त्यो नेपाली एयरलाइन्स चलाउनको लागि ल्याउनु हुनेछ होइन मैले त्यो मात्रै भन्नु मैले विधि र पद्धतिको कुरा गरेँ अघि तपाईँलाई पनि भने मैले होइन एउटा सामान्य रूपमा इन्ट्री गरेको एउटा व्यक्तिलाई उसको पनि त इच्छा आकाङ्क्षा हुन्छ ऊभित्र पनि त क्षमता हुन्छ त्यतिकै जागिर खा हुन्न होला पक्कै पनि होइन जब सधैँभरि उसलाई त्यही राख्ने हो भने अहिलेसम्म हामीले भन्दा अप्ठ्यारो नमानिकन भन्ने हो भने यहाँ आफै पनि राजनीतिमा हुम्मिनु भएको व्यक्ति यहाँहरूले पनि थुप्रो स्ट्रगल गर्नुभयो होला तर यहाँहरूले त्यो गर्दा गर्दै एउटा हिजो अर्को कुनै अमुख या कुनै पार्टीबाट आएको नेतालाई यहाँको लिडर बनाइदियो भने यहाँलाई कस्तो हुन्छ यो कस्तो हुन्छ भने कहिलेकाहीँ समय र परिस्थितिले पनि निर्धारण गर्छ जस्तो यो नेपालमा चार सालदेखि छ सालदेखि कम्युनिस्ट कङ्ग्रेस पार्टीहरू चाहिँ स्थापना भएर पनि यस्तो स्थिति आइसक्यो कि नेपालमा राजनीतिक नेतृत्वहरू नभएर होइन कि भएर पनि चाहिँ पूर्व सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँलाई पनि त एकताका चुनावको लागि चाहिँ त्यो अवसर दियो नि त त्यो चाहिँ कस्तो भने समय र परिस्थितिअनुसार अब अहिलेको माहौल चाहिँ कोभिड महामारीले चाहिँ एकदमै सरकारलाई नेपाल राष्ट्रलाई नै ने चाहिँ ध्वस्त बनाइरहेको परिस्थितिमा हामीलाई सक्दो यो गरिबीबाट यो महामारीबाट चाहिँ बच्नको लागि त्यस्तो खालको चाहिँ कार्य चाहिँ क्यारेक्टर भएको चाहिँ नेतृत्वहरू चाहिने हुनाले र त्यसलाई नै सरकारले चाहिँ मूल्याङ्कन गरेको हुनाले यो कहिलेकाहीँ राज्यको लागि फाइदा हुन्छ नेपाली जनताको लागि फाइदा हुन्छ भने त्यस्तो अवस्थामा केही अगाडि बढ्नुपर्ने पनि हुन्छ र यो कहिलेकाहीँ राजनीतिक दलहरूले सरकारले यो विषयमा चाहिँ तलमाथि छलाङ पनि मार्न सक्छ यो वर्तमान परिस्थितिको चाहिँ माग हो तर तपाईँ हामीले हेर्ने हो बुझ्ने हो भने छ्यालिस सालदेखि अहिलेसम्मको अवस्था हामी आकलन गरौँ सरकारले जति पनि सङ्घ संस्थानहरू बनायो अधिकांश घाटामा छन् सबै राजनीतिक नियुक्ति हुन्छ आफ्ना कार्यकर्ता भर्ती गर्ने बाहेक ती ठाउँले कहिल्यै राम्रो आउटपुट दिन सकेनन् यो अवस्थामा मेरो आशा यति मात्रै कि काबिल मान्छेहरूलाई किन अवसर नदिने ठिक छ दिउँ यो मा आ, अरुको, अरुको तर यो सबैतिर राजनीतिकरण गर्न त भएन नि भन्ने मात्रै हो मेरो आशय के भन्नु यस मानेमा तपाईँको कुरालाई सहमत गर्दै केही जस्तो राजनीतिक स्वार्थको लागि अथवा केही राजनीतिक नियुक्तिहरू हुँदाखेरि कतिपय त संयोग पनि हुन गएको हुन्छ अब राजनीति गर्ने मान्छे अथवा राजनीतिक दलहरूको नेतृत्वहरूको चाहिँ आफ्नो मान्छेहरू क्षमतावान हुन्न भन्ने तर्कमा चाहिँ म सहमत छैन तर कतिपय अवस्थामा नेताहरूलाई गुलामी गरेको आधारमा कतिपय अवस्थामा पैसा पनि खुवाएर नियुक्ति गरिन्छ भन्ने खालको जुन समाचारहरू आउँछ यदि <coughs> त्यो हिसाबले भएको छ र नातावाद र कृपावादको आधारमा चाहिँ नियुक्तिहरू दिएको छ भने त्यो चाहिँ गलत हो र यो मानेमा चाहिँ नेतृत्व तहरूले पनि सोच्न जरुरी छ कि यो राष्ट्रको लागि नेपाली जनताको लागि समग्र देशको लागि नै यो घाटा हो र यो गर्नु क्रियाकलाप पनि गलत हो यस मानेमा तपाईँसँग सहमत छु अब म अलिकति यहाँको पार्टीतर्फ मोडिन खोजेँ यहाँ आफै युवा हुनुहुन्छ वैसिएलको नेता हुनुहुन्छ यो एमाले निकटका युवा दस्ताहरू धमाधम घोषणा भइरहेको अवस्था छ ठिक हो यहाँहरूबाटै भन्न यहाँहरूकै भाषा सापट लिँदा चोइटिएर गएका बादल लगायतका भन्न नेताहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो दस्ता घोषणा गराउनु भएको अवस्था छ ठिक यो युवा शक्तिलाई खाली सडकमा उफारेर कहिले चाहिँ देशको समृद्धि होला सर अब यसमा कस्तो हो भने राजनीति कसैको पेवा पनि हुँदैन नेता आफैमा नेता भन्ने पद पनि स्थायी होइन तर पछिल्लो समयमा जुन खालको गतिविधि नेपाल कम्युनिस्ट पार्टीले झन्डै दुई तय बहुमत ल्याएर पनि त्यसको नेतृत्व सम्हाल्नु भएको कमरेड केपी ओलीले त्यो पार्टीको नीति र नेपाली जनताको जुन एक खालको भोटको सम्मान थियो त्यसलाई उहाँले सही रूपमा प्रयोग गर्न सक्नु भएन र उहाँले चाहिँ पार्टी भनेको व्यक्ति म हुँ र मैले सबै कुरा जे भन्छु त्यो सबै कार्यकर्ताहरू र नेतृत्वहरूले मान्नुपर्छ भन्ने उहाँको गलत मानसिकताको कारण नेपाल कम्युनिस्ट पार्टी फुटेर यो अवस्थामा आएको छ साथै उहाँले पनि परिचालन गर्नुभएको युवा नेतृत्वहरू जो जो हुनुहुन्छ त्यो पनि गलत रूपमा प्रयोग गरिराखिएको छ जस्तो राष्ट्रिय युवा सङ्घ नेपाल हुँदाखेरि तत्कालीन समय म आफै केन्द्रीय सदस्य थिएँ त्यो बेलामा जुन एक खालको मुभमेन्ट थियो अहिले त्यहाँबाट वाइसिएल र युवा सङ्घ छुटिसक्यो भनिसकेपछि फेरि युवा सङ्घभित्र पनि त्यहाँ खालको दुईवटा खेमाहरू भइसकेको छ <coughs> राष्ट्रिय युवा सङ्घ र नेपाली युवा सङ्घ त्यो भइसकेको छ त्यसै गरी अब युवा सङ्घले युथ फोर्सको चाहिँ जन्म गरिसक्यो यतातिर फेरि अर्को युवा सङ्घले चाहिँ अखिल फोर्स भने अखिल फोर्स घोषणा गरिसक्यो पिपुल भोलिन्टियर्स चाहिँ स्थापना गरिसक्यो यो के हो भने समग्र रूपमा अहिलेको वर्तमान परिस्थितिमा हेर्दाखेरि नेपाली जनता राजनीतिक दलले मात्रै होइन विश्वले हेरिरहेको अवस्थामा पनि कमरेड ओलीले नेपालको राजनीतिक अवस्था नेपाली कम्युनिस्टको राजनीतिक अवस्था कहाँ पुर्याए भन्ने कुरा सबैले मूल्याङ्कन गरिसकेको अवस्था छ यसकारण अन्य राजनीतिक दलहरू र अन्य राजनीतिक नेतृत्व र रा अहिलेको वर्तमान परिस्थितिमा कमरेड माधव नेपाल र केपी ओलीलाई तुलना गर्न मिल्दैन कमरेड माधव नेपालले चाहिँ जुन हिसाबले एउटा नेपालको संविधान बचाउनको लागि संस्था बचाउनको लागि उहाँले आफ्नै पार्टी र नेतृत्वको विरुद्धमा र नेपाली जनताको हितमा जुन फ्लोर क्रस गरिराख्नु भएको छ त्यो नेतृत्वलाई संरक्षण गर्नको लागि उहाँले युवा परिचालन गरिराख्नु भएको छ र त्यही हिसाबले कमरेड नरेश साईको चाहिँ अध्यक्षमा एक युथ फोर्स के अरे युवासँग अगाडि बढिराखेको छ तर उता जुन हिसाबले कमरेड केपी ओलीले परिचालन गर्नुभएको युवा साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ विशुद्ध चा अलिकति व्यक्ति गुटलाई संरक्षण गर्नको ला लागि र कमरेड केपी ओलीले जे भन्नुहुन्छ त्यो ध्रुव सत्य हो र कमरेड केपी ओली चाहिँ कुनै पनि हालतमा चाहिँ संसारमा उहाँभन्दा सत्य बोल्ने र उहाँले बोलेको जति सबै सत्य हुन्छ भन्ने खालको गलत कुराहरूलाई पनि प्रमाणित गर्न लाग्नु भएको त्यो झुन्ड हुनुहुन्छ त्यसकारण सबै युवा शक्तिहरू आफ्नो रहरले आफ्नो व्यक्तिगत स्वार्थले त्यसरी फङ्सन हुनुभएको होइन आवश्यकता र परिस्थितिले जन्माएको र सधैँ नेताहरूले सधैँ सही रूपमा नेतृत्व गर्छ भन्नेमा पनि विश्वास त हुन नसकिँदो रहेछ भन्ने कुरा कमरेड केपी ओलीले प्रस्ट्याउनु भएको छ यसकारण जो जो युवा परिचालन भएको छ जस्तो कमरेड सम्माननीय माधव प्रन्दा चाहिँ माधव नेपाल अन्तर्गतको युवा फोर्सहरू चाहिँ पिपुल्स भोलिन्टियरले हिजो चाहिँ शिक्षण अस्पतालमा चाहिँ केही सफा सरसफाइ गर्ने कार्यक्रममा गर्नुभयो त्यहाँ एक खालको गरिराख्नु भएको छ भने यता कमरेड केपी ओलीतिरको युवा सङ्घहरू चाहिँ अलिकति बढी अहिलेको राज्यकोले गरिरहेको राम्रो गतिविधिलाई पनि गलत हो भन्नलाई प्रमाणित गर्नको लागि चाहिँ उहाँहरू लागिराख्नु भएको छ यसकारण यो समय र परिस्थिति सधैँ यस्तो हुँदैन तर केही युवा साथीहरू चाहिँ झुन्डालाई संरक्षण गर्न र केहीले चाहिँ देश र जनताको भलोको गर् राज्य मैले जोड्न खोजेको यो हो कि तपाईँहरू युवा शक्ति भनेको राष्ट्रका भोलिका होनाहार राष्ट्रका कर्णधार राष्ट्र निर्माता भनेर भन्ने गरिन्छ कागजी रूपमा व्याख्या गर्दा मुलुक कोरोनाले आक्रान्त छ दसजना बिसजनाभन्दा भेला नहो भनेर लकडाउन गरिएको अवस्था छ तर तपाईँहरू यो भन्न युवा साथीहरू चाहिँ कहिले धर्नाका नाममा कहिले विरोधका नाममा कहिले जुलुसका नाममा हजारौँ हजारलाई भेला गरेर यो गतिविधि गर्दा यहाँलाई थाहा छ ठिक हो सही भन्नु टेन पर्सेन्टमा झरेको सङ्क्रमण यिनै विविध क्रियाकलापले गर्दा पच्चिस बढेको छ होइन यो कुरो ख्याल गर्नु पर्दैन एकदमै यहाँले भन्नुभएको सही हो तर कस्तो हुन्छ यो त्यो गर्ने बेला होइन नि त मेरो आशय एकदमै यहाँले राख्नुभएको तर्कमा सहमत तर कस्तो हुन्छ <coughs> भने अब पहिलो कुरा देश रहनु पऱ्यो संस्था रहनु पऱ्यो संविधान रहनु पऱ्यो त्यस पछाडि हामी मान्छे बाँच्ने भन्ने कुराहरू हुन आउँछ होला जस्तो यदि कमरेड केपी ओलीले उहाँले जे जे गर्नुहुन्छ र उहाँको विरुद्धमा यतिका धेरै युवाहरू नलाएको हो भने कोरोना महामारीले जुन हिसाबमा नेपालीहरूलाई तडपाई तडपाई मारिरहेको अवस्था छ त्योभन्दा खराब तरिकाले उहाँले राज्य सत्ता सञ्चालन गरेर नेपाली जनताहरूको भाग्य भविष्यमाथि नै खेलवाड गर्ने सम्भावना थियो त्यसो हुँदाखेरि अब यो नेपालको संविधान दुई हजार बहत्तरमा घोषणा भएको कुरालाई कार्यान्वयन राज्यले गर्ने कि कमरेड ओली व्यक्तिले भनेको कुरा चाहिँ हामीले कार्यान्वयन गर्ने त्यसो हुँदा तानाशाहहरूले गरेको राज्य शासन प्रणाली हामीले संसारमा देखिरहेको अवस्था छौँ त्यसो हुँदा यो कोरोना महामारीले जुन हिसाबमा नेपालीहरूलाई तडपाई तडपाई चाहिँ मारिरहेको अवस्था छ त्योभन्दा खतरनाक तानासा चाहिँ यहाँ होली प्रवृत्ति जन्मिने अवस्था भएको कारणले गर्दाखेरि के यो केही रूपमा महामारीको समयमा सजग रहनुपर्ने स्थितिमा पनि युवाहरूले अलिकति राज्यले नै दिएको त्यो आधारलाई वल कम रहने र भेला नगर्ने भन्ने कुराहरूलाई उल्लङ्घन गरे जस्तो देखिन्छ तर वास्तवमा यो राज्यको हितमा छ जो युवाहरू लागिराख्नु पा चाहिँ भएको छ चा। यसलाई संस्थागत अनि नेपालीको संविधान नेपाली, नेपाली जनताले दिएको भोटको संविधान सम्मान गर्नको लागि युवाहरू परिचालन हुँदाखेरि अलिअलि तलमाथि चाहिँ भइरहेको स्थिति छ तर जुन हिसाबमा अहिले युवाहरू परिचालन भइरहेको छ यो हाम्रै हितमा हाम्रै देशको हितमा र संस्था बचाउनको लागि लागि परिरहेको हुनाले यो कुनै सन्दर्भमा कुनै समयमा चाहिँ यस्तो खालको प्रकृतिहरू हुन सक्छ भनेपछि मैले अघि पनि जोडेँ यहाँले राजनीति गर्नुभए विद्यार्थीमा रहेर युवामा रहेर पार्टीमा रहेर लामो समय भइसक्यो मलाई एउटा कुरो बताउनुहोस् हामीले व्यक्ति फेऱ्यौँ ठिक पद्धति फेर्न सक्यौँ अहिलेसम्म खोइ युवाका लागि कार्यक्रम आएका खोइ युवा लक्षित भन्न नयाँ नयाँ परियोजनाहरू नयाँ नयाँ प्रोजेक्टहरू अहिले पनि खाडीमा तरतरती तर पसिना चुवाउन बाध्य छन् दिनमा पाँचवटादेखि दसवटा लास आउँछ हाम्रो देशमा हामी त्यस्तै रेमिटेन्समा रमाइरहेका छौँ अझ हामी फलानु नेता महान चिलानु पार्टी महान् भनेर बन भन्ने दिन छ र भने ठिक हो यहाँको कुरा एकदमै सही यो त तपाईँ हामी जागरुक हुनुपर्ने बेला होइन र अब अब यसमा हामी सधैँ यिनको पछि लाग्यौँ नेता भन्दै पार्टी भन्दै त त देश ओली आए के अरे ओली गए देउबा आउलान् देउबा गए प्रचण्ड आउलान् आखिर त्यही सेरोफेरो र त्यही सर्कलमा बाहेक घुमेको देख्नु भएको छ यहाँले कुनै युवालाई अहिलेकै सन्दर्भमा पनि नयाँ सरकार मन्त्रीमण्डल विस्तारका कुराहरू छन् कुनै युवाको नाम देख्नुहुन्छ त्यहाँ तपाईँले कसैले सिफारिस गर्दा गर्दैन जो तिनै पुराना अनुहार भनेपछि हामी कसरी युवाहरूलाई मोबिलाइजेसनका नारा लिएर अगाडि बढ्ने त तपाईँ ठिक हो यहाँले राख्नुभएको प्रश्नहरू सान्दर्भिक र आम युवाहरूले टेलिभिजन हेरिराख्नु भएको छ भने यहाँको प्रश्नलाई हामीले रियलाइज गर्न जरुरी छ जस्तो अहिले नेपाली कङ्ग्रेसको सम्माननीय ने प्रधानमन्त्री शेरबहादुर देवबा हुनुहुन्छ निवर्तमान प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्छ त्यसै गरी पूर्व प्रधानमन्त्री सम्माननीय ने माधव नेपाल प्रचण्ड हुनुहुन्छ यसमा हामीले हेर्दाखेरि उहाँहरूको तर्फबाट युवाहरूलाई अवसर नदिएको भन्ने खालको जुन बाहिरबाट आइरहेको दृष्टिकोणहरू छ हामीले बाहिरी रूपमा हेर्दाखेरि त्यो सत्य नै हो तर कुरा के हो भने जो हामी युवा कार्यकर्ताहरू छौँ पार्टीको अथवा चाहिँ सामाजिक अभियानमा लागेको युवाहरू अथवा विभिन्न क्षेत्रमा तपाईँहरू जस्तै मिडियामा लाग्नुभएको युवाहरू हुनुहुन्छ यसमा हाम्रो सोचाइ नै क्रिटिकल सोचाइ छैन जस्तो कमरेड प्रचण्ड चाहिँ कुनै गाउँमा आउनुभयो भने एउटा लिडरसिपलाई जुन हिसाबले हामीले मान्नुपर्ने त्योभन्दा धेरै सम्मान गरेर पठाउने हाई हाई गर्ने युवाहरू हुन्छ तर पछिल्लो समयको चाहिँ अब नेकपा माओवादी केन्द्रकै हेर्ने हो भने कमरेड दिपसिका आउनुभयो भने त्यो जतिको हाइलाइट गर्दैन त्यसमा त के हो भने कमरेड प्रचण्डले चाहिँ म आउँदैछु युवाहरू सबै तयार हुनुपऱ्यो भनेर उहाँले त भन्नुहुन्न तर जाने युवाहरूमा जागरुक यो हाम्रो सामाजिक सांस्कृतिक नै त्यो खालको कल्चरको विकास भइसकेको छ जस्तो मिडियाहरूले पनि अब यहाँहरू पनि मिडियामा रिपोर्टिङ गर्न जानु जानुपऱ्यो भने प्रचण्ड आउँदैछ शेरबहादुर आउँदैछ होली आउँदैछ भन्ने छ भने त्यही हिसाबको तपाईँहरू चाहिँ मिडियाहरू पनि परिचालन हुनुहुन्छ तर तरुण दलको युवा आउँदैछ अथवा युवासँगको युवा आउँदैछ भन्यो भने त्यहाँ कम चासो लिएर जानुहुन्छ यसो हुँदाखेरि बाहिरी रूपमा हेर्दा जुन हिसाबमा नेतृत्वहरूले पदै नछोडिएको जस्तो देखिन्छ तर हामी आफ्नो युवाहरूले आफ्नो पार्टीभित्र सत्तरी कटेको कतिपय कुराहरू पनि आइराखेका ने छन् नेकपा एमालेको पहिलाको संविधान एक के अरे विधान हेर्ने हो भने सत्तरी कटेकोलाई नेतृत्व नदिने भन्ने खालको कुरा पनि आयो तर एमाले भित्रकै युवाहरूले निर्वाचनमा जाँदाखेरि सत्तरी कटेकोलाई नै उहाँहरूले चाहिँ जो भोटर्स युवाहरू हुनुहुन्छ उहाँले दिनुहुन्छ त्यसो हुँदाखेरि जबसम्म हामीले क्रिटिसाइज रूपमा सधैँभरि चाहिँ स्थायी रूपमा नेतालाई नेतृत्व नै ने मानिराख्ने हो कि हामी युवा आउने भन्ने कुरा चाहिँ नेतृत्वबाट भन्दा पनि हामी आफैले परिवर्तन गरेर चाहिँ त्यसलाई क्याचअप गर्नुपर्छ त्यो पोजिसनमा अनि मात्रै यो चाहिँ राजनीतिक पनि त्यो नेतृत्व परिवर्तन हुन्छ र राजनीतिक पार्टीले पनि छलाङ मार्छ तत्पश्चात पद्धति पनि त्यो चाहिँ फेरिने सम्भावना हुन्छ यसको लागि चाहिँ नेतृत्वले गरिदिँदैन तर हामी युवा आफै जागरूक भएर त्यो ठाउँमा लिनको लागि चाहिँ अगाडि तम्सिनुपर्छ चा, र यसको लागि तपाईँ हामी आफै विद्रोही भावना विद्रोही भन्दा पनि सकारात्मक भावनाले अगाडि जानको लागि हिम्मत राख्नुपर्छ र रा त्यो पोजिसनमा क्याचअप गर्नुपर्छ अनि पद्धति पनि हामीले चाहिँ परिवर्तन गर्न सकिन्छ होइन यसैमा भन्ने गरिन्छ नि अधिकार भन्ने कुरा मागेर हुँदैन खोसेरै लिनुपर्छ होइन त्यसका लागि केही कन्ट्रिब्युसन गर्नैपर्छ जहाँसम्म यहाँले एउटा सन्दर्भ जोड्नुभयो कि शीर्ष नेताहरू कतै जाँदा मिडियादेखि सबै जान्छन् त्यसमा त मिडियालाई आफूतिर आकर्षित गर्नका लागि यहाँ जस्तो युवाहरूले पनि त केही नयाँ कार्यक्रम दिन सक्नु पऱ्यो ठिक हो एउटा रोल मोडल कार्यक्रम दियो भने त प्रचण्डको भन्दा पछाडि त भोलि राजु चामलिङ राईको पछि लाग्छन् नि मान्छेले नयाँ मिसन नयाँ भिजन दियो भने लाग्दैनन् र ठिक होइन हाम्रो चाहिँ कस्तो हो भन्नाले तपाईँहरू पनि नेतामुखी सबै नेतामुखी भयो क्या हामी नेताले जे भन्यो ठिक भन्यो जबसम्म हामी निष्पक्ष रूपमा समीक्षा गर्न सक्दैनौँ कुनै पनि कुराको त्यो अस्ताल त हामीलाई फेरि यही पछौटे पनि दिने हो मैले अघि पनि भने अहिले पनि हामी विदेशबाट आएको रेमिटेन्समा रमाइरहेछौँ यति प्रतिशत रेमिटेन्स आयो तर यति लास आयो भनेर कुनै दिन हाम्रो देशका शीर्ष नेताले गम्भीर भएर बोलिया छन् गम्भीर भएर सोचेका छन् ती भिक्टिमका परिवारलाई भेटेका छन् योभन्दा पीडा के हुन्छ होला भन्नुहोस् त ठिक हो हिजो तिनकै बाबामा तिनकै परिवारले भोट दिएर यहाँसम्म पुर्याएन नेताहरूलाई हो यो कल्चरको विकास त यहाँ जस्तो युथले गर्न सकिँदैन र भन्ने मेरो आशय एकदमै अब यो बारेमा हामी आम युवा कार्यकर्ताहरूले एउटा अभियानै चलाएर ठिक होइन यहाँले भन्नुभएको कुरा सन्देशमूलक छ र यसलाई हामीले कार्यान्वयन गर्नको लागि तत्पर पनि हुन जरुरी छ जबसम्म हामीले युवाहरूलाई नेतृत्व दिनको लागि तयारी हुँदैनौँ जबसम्म हामीले नेतृत्वहरूलाई पाउ मोल्ने अभियान छोड्दैनौँ तबसम्म यो अभियान चाहिँ हाम्रो राजनीतिक युवाको साथीहरू अथवा आम युवा कार्यकर्ताहरू चाहिँ नेतृत्वमा निर्भर हुनेछ र यो जुन विदेशको युवाहरूको जुन रेमिटेन्सको सन्दर्भमा पनि यो अलिकति के पनि छ भने जनसङ्ख्याको हिसाबमा हेर्दाखेरि अब यो कस्तो छ भने लगभग अब लेगल्ली रूपमा बाहिर जानुभएको कानुनी प्रावधान मिलाएरै जानुभएको नेपाली युवाहरू त्रिचालिस लाख बढी हुनुहुँदो रहेछ तर धेरै जसो जस्तो भारत लगायतको विभिन्न देशमा चाहिँ गैर कानुनी रूपमा जाने युवाहरूको mm. हिसाब गर्दाखेरि पैँसठी लाख माथि रहेछ अब यो सामान्य हिसाबमा हेर्दाखेरि कस्तो छ भने जो जो युवाहरू बाहिर अध्ययनको क्रममा अथवा काम गर्नेको क्रममा बाहिर जानुभएको छ अनि बाहिर जाँदैमा मृत्यु भएको भन्ने कुरा अथवा बाहिर गएकै कारणले गर्दाखेरि त्यति धेरै लास आएको भन्ने भन्दा पनि योभित्र पनि अलिकति मलाई लाग्ने कस्तो हो भने काठमाडौँ भ्यालीमा हामी बिस लाख जनसङ्ख्या छौँ बिस लाख जनसङ्ख्यामा दैनिक रूपमा चाहिँ पशुपतिको आर्यघाट लगायत काठमाडौँमा भएको पच्चिसवटा बढी चाहिँ यो लास सदगत गर्ने स्थानहरूमा कम्तीमा दिनमा दुईवटा तिनवटा चारवटा पशुपतिमा त भन्दा बढी लासहरू देखिन्छ लगायत सबै काठमाडौँभरिमा कम्ती पचासदेखि सयजनाको लास जलिरहेको हुन्छ भनिसकेपछि यो मैले भन्न खोजेको के हो भने बिस लाख जनसङ्ख्या रहेको यो उपत्यकामा केही बिरामी बाहिर जिल्लाहरूबाट आउनुहुन्छ त्योभन्दा बाहेक यहीँ बिस लाख वरपर त दिनमा चार पाँचजना मर्छ भने पैँसठीदेखि सत्तरी लाखको रेन्जमा चाहिँ यो नेचुरल रूपमा मर्ने पनि त्यो हुन्छ नै जस्तो यहाँ काठमाडौँमा पनि युवाहरू विदेशै नगए पनि यहाँ कतिपय मरिराखेको छ केटाकेटी पनि राख्नु भएको छ अलिक बुढो एजको पनि मरिराख्नु भएको छ भनिसकेपछि समग्र विदेशै गएर मात्रै र दुःख गरेर मात्रै मरेको हो भन्ने तर्कमा चाहिँ म सहमत छुइनँ पैँसठी लाख जनसङ्ख्या भएको चाहिँ यदि उहाँहरू नेपालै बस्नुभएको भए पनि त्यो लेभलमा चाहिँ मृत्यु हुन्थ्यो तर एउटा कुरा चाहिँ के हो भने कतिपय कारखानामा काम गर्दा गर्दै कतिपय सडकमा हिँड्दा हिँड्दा दुर्घटना भएर मर्नुभएको छ त्यो चाहिँ अलिकति अब काम गर्दा गर्दै मरेको कुराहरू पनि होला यसो हुँदाखेरि जो धेरै मिडियामा छाउने चाहिँ हरेक दिन तिनवटा लास आउँछ हरेक दिन पाँचवटा महिनामा बिसवटा तिसवटा लास आउँछ त्यो ठिक हो तर पैँसठी लाख जनसङ्ख्या नेपालमै राखिराख्ने हो भने पनि त्यति नै नभए पनि त्यही वरपर चाहिँ मृत्यु त भइ नै राख्थ्यो यो हिसाब होइन हामीले यो हामीले मान्छेको मृत्युको मूल्यलाई रेमिट्यान्ससँग जोड्यौँ भन्ने मात्रै विषय हो ठिक अरू केही पनि होइन होइन फेरि म अलिकति प्रसङ्ग बदल्न चाहे फेरि पनि पाँच दलीय गठबन्धन निकै हतारो थियो उहाँहरूको एउटै मिसन थियो केपिओलाई जसरी पनि हटाउँ हटाउनु भयो खोइ त त्यसपछि उहाँहरूको हिजोको न्यूनतम साझा कार्यक्रम पनि हेरियो त्यो कार्यक्रममा यहाँ र मैले अहिले जुन छलफल गरेर आएको छौँ नि कतै युवा समेट्या छ अब यसमा चाहिँ कतै वृद्धहरूलाई सम्बोधन गरिरहेछ यसमा चाहिँ कस्तो हो भने कमरेड ओलीलाई नै व्यक्तिलाई सिधै हटाइएको भन्दा पनि त्यो प्रवृत्तिलाई हटाइएको हो <coughs> होइन त्यसो गर्दाखेरि उहाँ व्यक्ति पर्नुभयो उहाँको प्रवृत्ति र त्यो संस्था बचाउँदाखेरिको यो चाहिँ अदालतले परमादेश दिएपछि उहाँ हट्नुभयो भन्ने बुझौँ न यो त के हुन्छ भने अदालत भन्ने कुरा चाहिँ माननीय जो सभासद्हरू हुनुहुन्थ्यो र हामी नेपाली जनताले प्रत्यक्ष रूपमा निर्वाचित गराएर यो नेपालको संस्थालाई यो संविधानलाई बचाउनको लागि के नियम कानुन एन बनाउँदाखेरि बच्छ भन्ने हिसाबले तयार गरिसकेपछि अदालतले त त्यो पढेर व्याख्या मात्रै गरिदिया हो यो कानुन हुनुपर्छ भन्ने कुरा त जनताले दिएको जनमतको आधारलाई माननीय सभासदहरूले तयार गर्नुभएको नि हामी त्यतातिर नजाउँ किनकि त्यो विगत भइसक्यो होइन नयाँ हामी वेमा हिँडिसक्यौँ हामी अन्त्यतिर पनि आइसकेका छौँ यहाँहरू त अहिले यहाँहरूको पार्टीले आफ्नै पार्टी छ सात टुक्रा भएर धुजा धुजा भा पार्नु भएको छ कमरेड प्रचण्डले हो अनि उहाँले फेरि माधव नेपाल बोकेर हिँड्नु भएको छ अर्को रमाइलो पछि तेस्रो दुई हजार बाहन्न सालमा जब जनयुद्धको घोषणा गर्नुभयो एकचालिस बुधे माघ बुझाउनु भयो त्यो बेला प्रधानमन्त्री शेरबहादुर देगबै हुनुहुन्थ्यो उहाँहरूले भनिरहनु भएको छ यो गठबन्धन हाम्रो लामो समयसम्म जान्छ विश्वास गर्ने आधार के देख्नुहुन्छ अब पहिलो कुरा कस्तो हुन्छ भने विश्वभरको देशहरू सबै राजनीतिक हिसाबमा कहीँ पनि सोझो गतिमा गइरहेको अवस्था देखिँदैन राजनीति वक्तरेखामा हिँड्छ त्यो हामीले पढाए पनि त्यहीमा होइन र यसमा चाहिँ के हुन्छ भने राजनीतिमा असम्भव भन्ने चिजहरू भन्दा पनि नहुने कुराहरूलाई पनि सहमति मार्फत सम्भव बनाएर जान अगाडि सकिन्छ र अहिले जुन हिसाबमा माओवादीले जनआन्दोलन गरे पश्चात यो अवस्थासम्म आउँदाखेरि तत्कालीन समयमा जुन बुधाहरूलाई राखेर सम्बोधन गर्दा सरकारले सम्बोधन नगरेकै कारण जनयुद्ध मार्फत त्यसलाई केही न केही रूपमा चाहिँ सम्बोधन गरियो जस्तो दस वर्ष जनयुद्धकै उपलब्धि अहिलेसम्मको शंब संविधान जति पनि नेपाली जनताले पाएको प्राप्ति अधिकारहरू छ त्यो त जनयुद्धको उपलब्धि हो भनिसकेपछि तत्कालीन समयमा जनयुद्धको आवश्यकता थियो र नेपाली जनताहरूले सहयोग गरेको कारणले गर्दाखेरि त्यो सफल भयो भनिसकेपछि अहिलेको वर्तमान परिस्थितिमा तत्कालीन समयमा शेरबहादुरले त्यो माघहरूलाई चाहिँ सम्बोधन गर्न नचाहेको कारण त्यो अवस्थामा पुग्यो तर अहिलेको परिस्थिति भनेको चाहिँ कमरेड केपी ओलीले यो शासन सत्ता र जनताको मतलाई सदुपयोग नगरी गलत प्रवृत्ति चाहिँ ल्याउने अवस्था भइसकेपछि फेरि शेरबहादुर देवबासँगको सम्बन्ध र सहकार्य र नेपाली जनताहरूको अधिकार र नेपाल देशलाई नै ने संरक्षण गर्नको लागि सहकार्य र गठबन्धनको आवश्यकता भएको कारणले गर्दाखेरि पुनः यो चाहिँ फेरि सहकार्य शो, मार्फत गठबन्धन अगाडि बढिरहेको छ यसरी भइसकेपछि यसलाई कार्यान्वयन गर्नको लागि कम्तीमा यो परिस्थितिमा चाहिँ हामीले सहमति र सम्झौता गर्दाखेरि हुन्छ गर्न सकिन्छ यो नेपाली जनताको हितमा छ र हितमै गर्ने भन्ने कन्फिडेन्सको साथ नै जानुपर्छ यो हाम्रो तर कथम कुनै बेला समय र परिस्थितिले तलमाथि धकेल्यो भने त्यो त्यही बेला नै कुरा गरौँला होइन तर अहिलेको मकसद चाहिँ के हो भने दीर्घकालीन रूपमा चाहिँ गठबन्धनलाई स्थापित गर्दै नेपाली जनताहरूको चाहिँ र यो नेपाली संविधान अनुसारको चाहिँ संस्थालाई बचाउनको लागि यो गठबन्धन आवश्यक थियो त्यही अनुसार नेतृत्व अन्तिम मार्ग छोटकरीमा मा बताइदिनुहोस् मैले अघि पनि भनेँ आफ्नै पार्टीभित्रका आफ्ना सहयात्रीहरूलाई सँगै राख्न नसक्ने यहाँहरूको यहाँहरूका अध्यक्ष कमरेड पुष्पकमल दाल बाबुरामदेखि वैद्य दे विप्लबदेखि लिएर सबै चिरा चिरा धुजा धुजा छ भनेपछि उहाँले फेरि माधव नेपाल डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादव सहितको नयाँ गठबन्धनका कुराहरू पनि आइरहेछन् नयाँ दलका कुराहरू पनि आइरहेछन् यो उहाँले यसरी मिलाएर जान सक्नुहोला र मात्रै भन्ने मेरो आशय पहिलो कुरा चाहिँ के हो भने कमरेड प्रचण्डले लिडरसिप गरिराख्दाखेरि कतिपय दोस्रो लेभलको नेतृत्वहरूलाई चित्त बुझाइ भएन र उहाँहरूले फरक तरिकाले पनि चाहिँ संस्थालाई बचाउन सकिन्छ अथवा राजनीतिक हिसाबमा सङ्घर्ष गरेर अगाडि गएर स्थापित हुन सकिन्छ भन्ने हिसाबले जुन हिसाबले पार्टी फुटाएर नेतृत्वहरू जानु भइसकेको थियो अहिले हामीले के देखिन्छ भने उनासत्तरीमा कमरेड मोहन वैद्यले पार्टी फुटाइसकेपछि उहाँले पार्टी कहाँ पुर्याउनु भयो भन्ने कुरा चाहिँ देखिसकेको छ यसकारण कमरेड प्रचण्डले नै ह्यान्डलिङ गरेको चाहिँ लिडरसिपलाई सफल मान्न सकिन्छ त्यही हिसाबले चाहिँ छ र अहिलेको परिस्थिति भनेको चाहिँ आफ्नो पार्टीलाई एकत्रित गर्दै कम्युनिस्ट पार्टीहरूको एकता त्यसमा सहकार्य चाहिँ कङ्ग्रेसको पनि आवश्यकता भएको हुनाले कमरेड प्रचण्डले चाहिँ माधव नेपालको सहितको सहकारी गरिरहेको अवस्था छ र यसले निरन्तर रूपमा नेपालको हितमा चाहिँ काम गर्नेछ हस् यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँले पनि यो अवसर प्राप्त गरिदिनुभयो आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य राजु विक्रम चामलिङ राई उहाँसँगको कुराकानी अहिले यति नै हामी निरन्तर रूपमा यहाँहरूमा आज उपस्थित हुनेछौँ हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन अहिले भने मसहित सम्पूर्ण टिमलाई बिदा बिदाइदिनुहोस् नमस्कार